नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई थाहा छ 180 रुपैयाँ प्रति लिटरमा तपाईँ हामीले किन्ने पेट्रोल सरकारले चाहिँ भारतसँग कतिमा किन्छ होला? धेरैलाई लाग्ला 180 रुपैयाँ पर्ने पेट्रोल सरकारले सम्भवतः 170-75 रुपैयाँमा किन्छ होला। अझ सरकारले प्रति लिटर पेट्रोलमै 14 रुपैयाँ 64 पैसा घाटा रहेको बताइरहँदा कतै तपाईँ हामीले तिरेको मूल्यभन्दा बढीमा किन्दैन भन्ने पनि लाग्ला। तर धेरैलाई थाहा नहुन सक्छ, तपाईँ हामीले 180 रुपैयाँ प्रति लिटरमा किन्ने पेट्रोल सरकारले इन्डियन आयल कर्पोरेसनसँग चाहिँ करिब 117 रुपैयाँ 18 पैसामा किन्छ। त्यसो भए यो बीचको 63.5 रुपैयाँ अनि निगमले प्रति लिटर घाटामा भनेको 14 रुपैयाँ 64 पैसा थप गरी कुल 78 रुपैयाँ कहाँ जान्छ त? हेरौँ यो रिपोर्ट। 117 रुपैयाँमा किनेर 180 रुपैयाँमा पेट्रोल बेच्दै सरकार। 180 रुपैयाँमा बेच्दा पनि घाटामा रहेको निगमको दाबी। डिजल, मट्टीतेल, एलपी ग्यासमा समेत चर्को मूल्य वृद्धि। सरकारले एक सातामै पेट्रोलियम पदार्थको मूल्य 20 रुपैयाँले बढाएको छ। यसअघि पनि पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाउँदै लगेको सरकारले वैशाख 31 मा 10 रुपैयाँ वृद्धि गरेको थियो। तर एक सातामै पुनः सरकारले जेठ 8 गते आइतबार मध्यरातबाट थप 10 रुपैयाँ बढाएको छ। नेपाल आयल निगमले पेट्रोलमा 10 रुपैयाँ मूल्य वृद्धि गरेको छ। यो मूल्य वृद्धिसँगै पेट्रोलको नयाँ मूल्य प्रति लिटर 180 रुपैयाँ, डिजल र मट्टीतेल प्रति लिटर 163 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धन 166 रुपैयाँ पुगेको छ भने खाना पकाउने एलपी ग्यासको मूल्य समेत 200 रुपैयाँ वृद्धि भएर 1800 पुगेको छ। यसरी सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा सर्वसाधारण भने आफूहरू मारमा परेको गुनासो गर्छन्। सरकारले अनावश्यक रूपमा कर थोपरेर जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै उनीहरूले सरकारप्रति आक्रोश समेत पोखेका छन्। जुन चाहिँ यो छोटो समयमै दुई पटक चाहिँ एकदमै अत्यधिक मात्रामा चाहिँ पेट्रोलको ग्यासको भाउ चाहिँ वृद्धि भइरहेछ हैन। यसले चाहिँ हामी सबै जनता चाहिँ एकदमै मारमा छौँ। अब यसको कारण चाहिँ के जस्तो लाग्छ भने यसको ढुवानीमा जुन त्यो ट्याक्सहरू लाग्छ र नेपाल सरकारले चाहिँ जुन कर लगाउने गरेको छ यसमा, यो कारणले गर्दा नै अहिले चाहिँ यो एकदमै तीव्र रूपमा चाहिँ बढिरहेको कि भन्ने चाहिँ हाम्रो बुझाइ छ। चाहिँ मेन चाहिँ कमिसनको खेलै होला। अर्को चाहिँ अब जसको सरकार आए पनि यसको अब यो ढुवानी गर्दाखेरिमा जुन लाग्ने कस्टहरू छ, यो सरकारले लगाएको ट्याक्सहरू छ, त्यसको कारणले गर्दाखेरिमा पनि एकदमै बढिरहेको कि जस्तो लागिरहेछ। कसरी हेर्ने भन्ने यता हेर्नुहोस्, अब इन्डियाको भन्दा 1 रुपैयाँ भए नि बढी नै होस् भन्नेमा सोचाइ हो। अब हामीले चाहेर हुने कुरो नि होइन। अब यो गभर्मेन्टको यो अन्तिम बेलामा यो निम्न बेला बत्ती पनि चकिलो हुन्छ भन्छ, त्यही हो कि अब सर्वसाधारणलाई त ठुलो मार छैन र एकचोटिमा चाहिने अब 200 नै चाहिने वात जानु भने त कति नै पुग्ने होला कि 1 केजी सामान किन्नलाई 2 केजी पैसा लिएर हिँड्ने? यसरी जनताको ढाड सेक्ने गरी सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहँदा धेरैलाई थाहा नहुन सक्छ प्रति लिटर 180 रुपैयाँ खुद्रा बिक्री मूल्य रहेको पेट्रोलको खास खरिद मूल्य चाहिँ केवल 117 रुपैयाँ 18 पैसा मात्र पर्दछ। त्यसो भए 117 रुपैयाँमा किनेको पेट्रोल 180 रुपैयाँमा बेच्दा यो बीचको करिब 63 रुपैयाँ कहाँ जान्छ त? यस्तो छ 117 रुपैयाँमा किनेर 180 रुपैयाँमा बेच्ने पेट्रोलको वास्तविकता। इन्डियन आयल कर्पोरेसनसँग खरिद 117 रुपैयाँ 18 पैसा, सरकारी भन्सार तथा प्रज्ञापन सेवा शुल्क 25 रुपैयाँ 23 पैसा, सडक मर्मत समार शुल्क कर 4 रुपैयाँ, प्रदूषण शुल्क कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर भ्याट 20 रुपैयाँ 71 पैसा, मूल्य स्थिरीकरण कोष 1 रुपैयाँ 80 पैसा। यसरी सरकारले केवल 117 रुपैयाँ 18 पैसा प्रति लिटरमा किनेको पेट्रोलमा थप 63 रुपैयाँ 23 पैसा कर थपेर जनतासँग 180 रुपैयाँ लिने गरेको छ। त्यति मात्रै कहाँ हो र निगमले 1 लिटर पेट्रोलमै 14 रुपैयाँ 64 पैसा समेत घाटा देखाएको छ। अर्थात् निगमले निम्न
शीर्षकको नाममा जाने रकम घाटामा रहेको जनाएको छ। ढुवानी भाडा 6 रुपैयाँ 6 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 60 पैसा, बिमा खर्च 7 पैसा, निगमको प्राविधिक नोक्सानी 1 रुपैयाँ 38 पैसा, विक्रेताको मुनाफा 6 रुपैयाँ 12 पैसा। यसरी 117 रुपैयाँ 18 पैसामा किनेको 1 लिटर पेट्रोलमा थप 77 रुपैयाँ 46 पैसा जोडेर 194 रुपैयाँ 64 पैसा पुग्ने निगमले जनाएको छ। यस्तोमा 180 रुपैयाँमा बेच्दा पनि प्रति लिटरमा 14.5 रुपैयाँ घाटा रहेको निगमको दाबी छ। जुन मूल्यमा हामीले बिक्री गरिरहेछौँ, घाटामा हामीले जुन बिक्री गरिरहेछौँ, अहिले भनौँ न अहिले पनि 14 रुपैयाँ 64 पैसा हामीलाई पेट्रोलमा घाटा छ, 26 रुपैयाँ 82 पैसा हामीलाई डिजलमा घाटा छ। यो कसरी व्यवस्थापन गर्ने त? यही ट्रेन्ड रहिरहने हो भने भन्न सकिन्न, किनभने लागत मूल्य अनुसार जानुपर्ने निगमलाई बाध्यता रहिरह्यो भने मूल्य वृद्धि हुन सक्छ। यो त भयो पेट्रोलको कुरा। अब डिजल र मट्टितेलको मूल्य र खर्चको चर्चा गरौँ। यस्तो छ 134 रुपैयाँमा किनेर 163 रुपैयाँमा बेच्ने डिजलको वास्तविकता। इन्डियन आयल कर्पोरेसनसँग खरिद 134 रुपैयाँ 54 पैसा, सरकारी भन्सार तथा प्रज्ञापन शुल्क कर 12 रुपैयाँ 3 पैसा, सडक मर्मत समार शुल्क कर 2 रुपैयाँ, प्रदूषण शुल्क कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर भ्याट 18 रुपैयाँ 75 पैसा, मूल्य स्थिरीकरण कोष 1 रुपैयाँ 63 पैसा, ढुवानी भाडा 2 रुपैयाँ 92 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 60 पैसा, बिमा खर्च 8 पैसा, निगमको प्राविधिक नोक्सानी 94 पैसा, विक्रेताको मुनाफा 4 रुपैयाँ 83 पैसा। यसरी आयल निगमले भारतसँग 134 रुपैयाँ 54 पैसामा प्रति लिटर रक्सोल बरौनीमा किनेको डिजलमा करसहित अन्य विविध शुल्क 55 रुपैयाँ 28 पैसा थोपरिन्छ। तर निगम भने सम्पूर्ण खर्चसहित डिजलको मूल्य 189 रुपैयाँ 82 पैसा पर्ने र त्यसमा 26 रुपैयाँ 82 पैसा घाटा खाइ 163 रुपैयाँमा बेचेको दाबी गर्छ। निगमका अनुसार डिजल मट्टितेलमा मात्र होइन, खाना पकाउने ग्यासमा समेत प्रति सिलिन्डर निगमलाई 879 रुपैयाँ 75 पैसा घाटा छ। अर्थात् निगमले 1800 बिक्री मूल्य तोकेको ग्यासको खरिद मूल्य नि 2008 रुपैयाँ 15 पैसा पर्दछ। तर त्यसमा सरकारी राजस्व 327 रुपैयाँ 37 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 8 रुपैयाँ 52 पैसा, बिमा खर्च 2 रुपैयाँ 11 पैसा, विक्रेताको मुनाफा 333 रुपैयाँ 60 पैसा थप गरिन्छ। यसो हुनुमा अन्तर्राष्ट्रिय मूल्य वृद्धि कारक रहेको भन्दै निगमले मूल्य वृद्धिको बचाव गरेको छ। निगमले त उल्टै आगामी दिनमा पेट्रोलियम पदार्थको मूल्य बढेर जाने सङ्केत गरेको छ। हामीले चाहिँ जुन मूल्य सूची प्राप्त गर्ने हो, अन्तर्राष्ट्रिय बजारमा अहिले पछिल्लो समय रुस र युक्रेन बिचमा जुन युद्ध भयो त्यसको कारणले गर्दाखेरि चाहिँ कच्चा तेलको मूल्य र प्रशोधित तेलको मूल्यमा जुन किसिमको वृद्धि आयो, त्यो वृद्धिको कारणले गर्दाखेरि निगमले प्राप्त गर्ने जुन मूल्य सूची छ र निगमको जुन लागत छ, त्यो लागत बढ्दै जाने र लागत अनुसार चाहिँ हामीले लागत अनुसारको मूल्यमा चाहिँ हामीले बिक्री नगरेको कारणले गर्दाखेरि बिक्री गर्न नसकेको कारणले गर्दाखेरि निगमले चाहिँ पैसाको जो गर्न सकेन। पैसाको यसलाई चाहिँ यो ऋणात्मक अवस्थामा हामी पुग्दै गयौँ हैन। त्यो कारणले गर्दाखेरि अहिले यो यस्तो अवस्था सिर्जना भएको। यही ट्रेन्ड रहिरहने हो भने भन्न सकिन्न, किनभने लागत मूल्य अनुसार जानुपर्ने निगमलाई बाध्यता रहिरह्यो भने मूल्य वृद्धि हुन सक्छ। यता उपभोक्ता अधिकार कर्मी भने निगमकै लापरवाहीले पेट्रोलियम पदार्थको मूल्य बढेको आरोप लगाएका छन्। उनीहरू निगम घाटामा नभएको, बरु अनावश्यक शीर्षकको रकम असुलीमा लागि परेको भन्दै यो नागरिकमाथिको अपराध भएको तर्क गर्छन्। राज्यले नागरिकमाथि अपराध गरेको छ। आफूले विभिन्न शीर्षकमा अकुत करहरू लिने, त्यो कर घटाउनलाई तम्ताया नहुने र सजिलोको निमित्त अन्तर्राष्ट्रिय बजारको बहानाबाजीमा उपभोक्तासँग बढी असुलले लिनको निमित्त मूल्य मात्रै बढाउने जुन काम गरेको छ, यसबाट समग्र आपूर्ति व्यवस्थामा असहज हुन्छ। आपूर्ति व्यवस्थामा मूल्य वृद्धि बढाउनको निमित्त अझ यसले बढी सपोर्ट गर्ने काम गर्छ। राज्य जिम्मेवार बन्नुपर्छ। पेट्रोलियम पदार्थमा पटक गरेको मूल्य वृद्धि फिर्ता गर्दै, पेट्रोलियम पदार्थको अनावश्यक कर खारेज गर्दै जुन बढाइएको मूल्य छ त्यो मूल्य वृद्धि फिर्ता गर्ने काम गर्नुपर्छ। उपभोक्ता अधिकार कर्मीले निगमले मनपरी मूल्य वृद्धि गरेको आरोप लगाइरहँदा निगमले भने पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुनु र अमेरिकी डलरको विनिमय दर बढ्नु मुख्य दुई कारण रहेको बताएको छ। पेट्रोलियम पदार्थको उचित विकल्प नखोज्दा र आयात गरिने पेट्रोलियम पदार्थमा मात्र भर पर्दा नेपालीले महँगो मूल्यमा यसको खरिद गर्नुपर्ने बाध्यता छ। तसर्थ निगमलाई पनि फाइदामा लाने गरी साथै जनतालाई सस्तोमा पेट्रोलियम पदार्थ बिक्री गर्ने योजना सरकारले बनाउन आवश्यक छ। यसतर्फ सरकारबाट ध्यान पुगोस्। ब्युरो रिपोर्ट, खोज खबर।
हो नागरिकलाई 1800 मा बिक्री गर्ने ग्यासको खरिद मूल्यमा समेत सरकारी राजस्व सहित अन्य विविध खर्च शीर्षकमा 671 रुपैयाँ थप हुने निगमको दाबी छ। यस्तै 163 रुपैयाँ पर्ने डिजल आयल निगमले भारतसँग केवल 134 रुपैयाँ 54 पैसामा किन्छ, जसमा विविध खर्च र अन्य शुल्क गरी 55 रुपैयाँ 58 पैसा थोपरिन्छ। यस अर्थमा प्रति लिटर डिजलमा निगमले 26 रुपैयाँ 82 पैसा घाटामा रहेको रटान लगाउन छोडेको छैन। तर यस्तो हुनुको मुख्य कारण चाहिँ सरकारले थुपारेको नाना थरीको अचाक्ली कर हो। यस्तोमा सरकारले आफूले लिने करको दायरा भने हटाएको छैन, जसका कारण सातापिच्छे 10 रुपैयाँको दरले इन्धनको मूल्य बढ्दा जनता भने मारमा परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीमा सडक बनाउन जुटेका स्थानीय सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। गाउँ गाउँमा विकास पुर्याउने काम सरकारको हो। हरेक गाउँमा विकास पुर्याउने भन्दै देशमा 3 तहको सरकार बनाइएको छ। तर गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्दै बनेको 3 तहको सरकारले नै विकास निर्माणका काम नगरे के गर्ने? यस्तोमा कुनै पनि गाउँलेले के गर्लान्? अधिकांश गाउँले विकास माग्दै ओडा कार्यालय, पालिका हुँदै जिल्ला वा संसद हुँदै मन्त्रीसम्म पुग्छन्। तर म्याग्दीको एक गाउँका गाउँले भने सडक नहुँदा भोगेको शास्तिबाट आजित भएर आफै डोजर किनेर बाटो बनाउने काममा लागेका छन्। हेरौँ यो रिपोर्ट। म्याग्दीमा सडक अभावका कारण स्थानीयलाई शास्ति। उपचार गर्न हेलिकप्टर चार्टर गरेर जानुपर्ने बाध्यता। सडक सञ्जालमा जोडिन गाउँले आफैले किने डोजर। सामान्यतया गाउँमा विकास पुगेन भने गाउँलेले के गर्छन्? उनीहरू ओडा कार्यालयमा विकासको माग गर्दै पुग्लान्, नभए पालिका, त्यहाँ पनि नभए जिल्ला पुग्लान्। यदि त्यहाँबाट पनि गाउँको विकासको काम नहुने भयो भने आफूले जिताएर पठाएका जनप्रतिनिधि खोज्लान् र उनीहरूसँग भेट गरी गाउँमा विकास पुर्याउन माग गर्लान्। तर नेपालका अधिकांश नेता चुनाव ताका गाउँमा भेटिए पनि चुनाव जितेपछि भेट हुँदैनन्। यस्तोमा जबसम्म नेताको चासो हुँदैन तबसम्म गाउँमा विकास पुग्दैन। यस्तै समस्याबाट आजित भएर म्याग्दीको गुर्जा गाउँका स्थानीयले सडक निर्माणका लागि प्राथमिकतामा राखी काम थालेका छन्। रोचक त के छ भने गाउँमा सडक सञ्जाल पुर्याउने सपना पूरा गर्न स्थानीयले आफैले डोजर किनेका छन्। धौलागिरी गाउँपालिका 1 गुर्जाका बासिन्दा गाउँमा सडक सञ्जाल नहुँदा उपचार गर्न हेलिकप्टर चार्टर गर्नसम्म बाध्य छन्। उनीहरूले सडक अभावकै कारण उपचार, शिक्षा लगायतका कयौं समस्या भोग्नु परेको छ। यस्तोमा गाउँका कुनै पनि नेताले विकासमा चासो नदिएको भन्दै गुर्जावासी गाउँमा सडक पुर्याउन आफैले डोजर किनेका छन्। गाउँमा सडक सञ्जाल जोड्न गुर्जा विकास मञ्चको पहलमा स्वदेश तथा विदेशमा रहेकाहरूबाट करिब 75 लाख रुपैयाँ चन्दा सङ्कलन गरेर चुरेन कन्स्ट्रक्सन प्रणालीले किनेको डोजर प्रयोग गरेर धौलागिरी गाउँपालिकाको केन्द्र मुनादेखि वडा नम्बर 2 हुँदै गुर्जा जोड्ने सडक अन्तर्गत महतला भिरमा मार्ग खोलिसकेका छन्। महतलादेखि लुलाङ हुँदै गुर्जातर्फ जाने सडक खोरिया, लमसुङ र लुलाङका बासिन्दाको विवादले निर्माण हुन सकेको छैन। यस्तोमा सरकारले लुलाङको विवाद समाधान, इन्धन र चालकको तलब भत्ता व्यवस्था गरेमा डोजर परिचालन गरेर सडक खन्ने गुर्जावासीको योजना छ। सक्दो प्रयास एकदम लागेको छ है। हाम्रो साथीभाइहरूले धेरै प्रयास गरेका छन्। हाम्रो दाजुभाइहरूले हाम्रो गुर्जा समस्या गराउन हेर्नुहोस्, यो पनि पढाहरू पनि खोलिसकेको छु है। हामीले सक्दो प्रयास चाहिँ हामीले चाहिँ गुर्जा पुर्याउँछु भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य छ। त्यसमा चाहिँ हाम्रो साथीभाइले धेरै पहल गरेका छन्। त्यसमा चाहिँ मैले पनि सक्दो प्रयास गरेको छु, बसिरहेको छु। यो डोजर घुरेर गए पनि यताउता यो बाटो पनि तपाईँले चाहिँ हाम्रो गुर्जा मस विकासले चाहिँ धेरै सहयोग गर्छ।
गुर्जा पुग्न छिमेकी ओडा लुलाङदेखि 3300 मिटर अल्गो देउराली डाँडा पार गरेर भिर जङ्गल र खोल्साको उकालो ओह्रालो हिँड्नुपर्छ। यस्तोमा 265 घरधुरी छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जाका बासिन्दाले बिरामी पर्दा उपचार गर्न हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ। यसरी उपचारका लागि हेलिकप्टर चार्टर गरेर अस्पताल पुग्न मात्रै गुर्जावासीले वार्षिक 40 लाख रुपैयाँ हाराहारीमा खर्चनी गरेका छन्। साह्रै इमर्जेन्सी भयो भनेपछि हामीले अरू केही पनि बाटो पाउन्न, तर साह्रै गरिब छ भनेपछि हेलिकप्टर पनि आउन्न। धनी साहु महाजनले मात्रै इमर्जेन्सी छ भनेपछि आउँछ, लान्छ, उपचार गर्ने ठाउँमा पुर्याउँछ। हामी गरिबहरूले त त्यो अब हेलिकप्टरमा भर्ने पैसा त हामीले घरमा खाना बनाउनु पर्यो भनेपछि हाम्रो लागि स्रोत यातायातको आवश्यकता छ। यसरी सडक नहुँदा गाउँपालिका र जिल्ला सदरमुकाम पुग्न नसकेका विपन्न र शारीरिक अशक्तहरू सरकारी सेवा सुविधाबाटै वञ्चित छन्, जसका कारण उनीहरूले उत्पादन र खेती गरेको आलु, जडीबुटी र पशुजन्य वस्तुको निकासी गर्न समेत समस्या भएको छ। त्यस्तै लोता, पुवा, चोया लगायतका वन पैदावार समेत जङ्गलमा कुहिएर खेर जाने गरेको छ। बाटो नभएकै कारण घोडा, खच्चर र भरिया मार्फत निर्माण तथा दैनिक उपभोग्य सामग्री ढुवानी गर्न लागत महँगो हुने गरेको छ। यस्तोमा गाउँमा जसरी पनि विकास आयोजना फर्काउन आफूहरू बाध्य भएको स्थानीय बताउँछन्। 2 कोठी भवन, 4 कोठी भवन, 3 कोठी भवन परिरहेका थिए। 22 लाख 23 लाखका भवन पर्छन्। अब यहाँ हामीले त्यो 22-23 लाखको भवन बनाउनलाई 44-50 लाख लाग्छ। त्यस भएर मैले विद्यालयमा परेको भवनहरू पनि क्यान्सल गरेर म लिन सकेन, किनकि हामी त्यति धेरै प्रस्तावित माविले चलाउन हामी यत्तिकै चन्दाबाट मुस्किल भइरहेको छ। अनि ती भवनमा त्यही फेरि 50% थपेर त्यही भवन खडा गर्न हामी सक्ने अवस्था भएन र हामी ती योजनाहरू पनि ब्याक गरिरहेका छौँ। यता धौलागिरी गाउँपालिका पनि लुलाङदेखि देउराली हुँदै गुर्जा जोड्ने 10 किलोमिटर सडकको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर स्रोतको खोजीमा जुटेको छ। गुर्जा तर्फबाट मजदुर परिचालन गरेर देउरालीदेखि बनामसम्म 2 किलोमिटर आन्तरिक सडक निर्माण भएको छ। यस्तोमा गाउँपालिका पनि विकासको पक्षमा रहेको 1 नम्बर वडाको तर्क छ। निर्वाचनपछि निर्वाचित भइआउने जनप्रतिनिधिले मूत्रबाटोमा नै पहल गर्नुपर्छ, मूत्रबाटोमा नै जोड दिनुपर्छ भन्ने हामीलाई लागेको छ। किनकि मूत्रबाटो नहुँदाखेरि हाम्रो यहाँ उत्पादन भएका कृषि उपज वस्तुहरू पनि बाहिर बजारमा जान सकेछन्। खास गरी भन्ने हो भने यहाँ उत्पादित भएको कृषि उपजहरू एकदम नितान्त अर्ग्यानिक छन्, शुद्ध अर्ग्यानिक छन्। ती वस्तुहरूलाई हामीले बजारसम्म पुर्याउन सक्यौँ भने यहाँका जनताको आय स्तरमा पनि टेवा पुग्नेछ, जीवन स्तरमा पनि सुधार हुनेछ। अर्को कुरा, जडीबुटीको प्रचुर सम्भावना भएको ठाउँ भनेर नै चिनिन्छ म्याग्दीको। ती जडीबुटी प्राप्त जडीबुटीहरू र उत्पादित जडीबुटीहरू, सङ्कलित जडीबुटीहरू पनि बजारसम्म पुर्याउन सहज हुनेछ। अर्को कुरा, विशेष गरी यहाँ बिरामी कुनै पनि नागरिकहरू बिरामी भए भने बिरामी हुँदाखेरि बिरामीलाई त्यो ठाउँसम्म पुर्याउनको लागि अर्थात् उपचार हुने ठाउँसम्म पुर्याउनको लागि मूत्रबाट नहुने एउटा आधार रहेछ। त्यो मूत्रबाटोको लागि चाहिँ अत्यधिक पहल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जोड छ। यसरी गाउँमा कुनै पनि तहको सरकारले विकासको काममा चासो नदिएपछि स्थानीय आफैले डोजर किनेर सडक बनाउने अभियान थालेका हुन्। तर यसका लागि उनीहरूलाई तिनै तहको सरकारले साथ दिन आवश्यक छ। साथै लुलाङको विवाद समाधान र बजेट व्यवस्थापन गरेर गुर्जामा सडक पुर्याउने योजना अघि बढाउन स्थानीय, प्रदेश र सङ्घीय सरकारको ध्यान जान पनि आवश्यक छ। खोज खबरका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। हो, म्याग्दीको गुर्जावासीले सडक बनाउन आफैले डोजर किनेका हुन्। सुन्दा सामान्य लागे पनि 75 लाखको डोजर किनेर सरकारले गर्नुपर्ने काम जनताले गरिरहँदा हरेक तहको सरकार र जनप्रतिनिधि लज्जित हुनुपर्ने हो। गाउँमा सडक नहुँदा वार्षिक करिब 40 लाख खर्चेर उपचार गर्न जाने गाउँलेले बाध्य भएर सडकसँग गाउँ जोड्न कम्मर कसेर लागेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।